विक्रम सम्वत 2027 साल साउन 9 गते बाबु प्रसाद राय यादव र आमा सिहावा देवीको कोखबाट बारा जिल्लाको कल्हैया उपमहानगरपालिका वाडा नम्बर 26 स्थित सिहावाको महेशपुरमा जन्मिएका रामसाय प्रसाद यादव नेपालको तेस्रो उपराष्ट्रपति पदमा निर्वाचित भएका छन्। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार बनेका उनले नेकपा एमालेका तर्फबाट उम्मेद्वारी दिएकी अष्टलक्ष्मी साखे र जनमत पार्टीका तर्फबाट उम्मेद्वारी दिएकी ममता झालाई पराजित गर्दै शुक्रबार उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। पञ्चायती शासनको अन्त्य भए पश्चात बहुदल आएपछि यादवको राजनीतिक यात्रा सुरु भएको हो। यादवले 2046 सालपछि नेपाल सद्भावना पार्टीबाट राजनीति सुरु गरेका हुन्। तत्कालीन मधेसी जनअधिकार फोरमको संस्थापक समेत रहेका उनी त्यसको सुरुवातीदेखि नै महासचिवको भूमिकामा रहे। उनी तत्कालीन फोरमको तर्फबाट 2064 सालको संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। मधेस आन्दोलनमा रामसाय प्रसाद यादवको नाम अग्रस्थानमा आउने गर्छ। यादव 2065 2072 र त्यसपछिका मधेस आन्दोलनमा निकै सक्रिय थिए। मधेस आन्दोलनका क्रममा उनलाई विभिन्न पटक प्रहरीले पक्राउ समेत गरेको थियो। गत मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा यादव 12 क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित भएका थिए। निर्वाचनपछि यादव जसपा नेपाल संसदीय दलको नेतामा समेत निर्वाचित भएका थिए। यादव 2074 सालमा भएको संघीय निर्वाचनमा पनि यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा राज्य पुनर्संरचना राज्य शक्ति बाँडफाँड संवैधानिक समितिका सदस्यमा समेत काम गरेको अनुभव छ। नवनिर्वाचित उपराष्ट्रपति यादव 2078 साल असोजमा वन तथा वातावरण मन्त्री बन्ने अवसर पाए। उनले बिएससी बिएड सम्मको अध्ययन गरेका उनी राजनीतिमा आउनु अघि शिक्षक पेसामा आबद्ध थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिन्द्राज गुराल का साथ में अमृत काल काठमांडू।